यस च्यानल हेरिरहनु भएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक स्वागत गर्दछु। आजको यस क्लासमा हामी क्लास 11 को एकाउन्टेन्सी अन्तर्गतको बैंक रिकन्सिलिएसन भन्ने च्याप्टर अध्ययन गर्नेछौँ। यो च्याप्टरमा बैंक रिकन्सिलिएसन के हो, किन बैंक रिकन्सिलिएसन स्टेटमेन्टमा क्यास बुक र पासबुकको एन्सर मिल्दैन र यो कसरी बनाउने, यसको फर्मेट कस्तो हुन्छ, यो कसरी तयार गर्ने भन्ने कुरोको बारेमा अध्ययन गर्दछौँ। यदि तपाईहरुलाई यो च्यानलमा भएको कुराहरू राम्रो लागिरहेको छ भने, उपलब्धिमूलक लागिरहेको छ भनेदेखि साथीहरुमा शेयर गर्नुस्, यस च्यानललाई लाइक गर्नुस् र हामीलाई तल डिस्क्रिप्सनमा भएको फेसबुक पेज र इन्स्टाग्राममा पनि फलो गर्नुहोस् ताकि तपाईले हाम्रो नयाँ अपडेटहरू, फ्युचर अपडेटहरू चाँडो पत्ता लगाउन सक्नुहुनेछ। आउनुहोस् सुरु गरौँ आजको क्लास। बैंक रिकन्सिलिएसन स्टेटमेन्ट भनेको के हो भन्दा, हामीले यो भन्दा अगाडिको क्लासमा बैंक क्याश एन्ड बैंकिङ ट्रान्ज्याक्सन भन्ने हिसाब पढिसकेका थियौँ। त्यहाँ हामीले के बुझेको थियौँ भन्दा, जुनसुकै अर्गनाइजेसनहरूले पनि बिजनेसमा भएको कारोबारहरू क्यास र बैंकिङ दुई किसिमले गरेको हुन्छ, अर्थात् क्यास ट्रान्ज्याक्सनले गरेको हुन्छ अथवा बैंकमा गएर बैंकिङ ट्रान्ज्याक्सन गरेको हुन्छ। अब कुनै पनि अर्गनाइजेसनले बैंकमा ट्रान्ज्याक्सन गर्नको लागि पहिले सुरुमा त्यसले बैंकमा गएर खाता खोल्नुपर्छ। बैंकमा गएर खाता खोल्छ। बैंकमा गएर खाता खोलिसकेपछि बैंकसँग ट्रान्ज्याक्सन सुरु हुन्छ। अर्थात् बैंकमा लगेर पैसा राखिन्छ, बैंकबाट पैसा झिकिन्छ, कहिलेकाहीँ फोन गरेर पैसा तिर्दै भन्छ, कहिलेकाहीँ डकुमेन्टहरू हिसाबहरू पठाएर पैसा अन्त ट्रान्सफर गर्दै भन्छ, चेक काटिन्छ अनि पैसा जम्मा गरिन्छ। हो, बैंकसँग ट्रान्ज्याक्सन सुरु हुन्छ। बैंकसँग ट्रान्ज्याक्सन सुरु हुँदाखेरि हामीले हाम्रो अर्गनाइजेसन अथवा अफिसमा राखेर गरेको हिसाब र बैंकले हाम्रो हिसाब बैंकमा राखेर गरेको हिसाबमा कहिलेकाहीँ ब्यालेन्स बराबर आउँदैन। विभिन्न कारणहरूले गर्दाखेरि ब्यालेन्स बराबर आउँदैन। हो, यही बराबर नआउने ब्यालेन्सहरूलाई नै मिलाउनको लागि हामीले के बनाउँछौँ भन्दा रिकन्सिलिएसन स्टेटमेन्ट बनाउँछौँ। बैंकले दिने स्टेटमेन्टमा दिने एन्सर र हामीले अफिसमा राखेको एन्सर फरक आयो भने, ब्यालेन्स फरक आयो भनेदेखि त्यो मिलाउनको लागि बनाउने स्टेटमेन्ट नै के हो भन्दा बैंक रिकन्सिलिएसन स्टेटमेन्ट हो। अब यो बैंक रिकन्सिलिएसन स्टेटमेन्टमा यो मिलाउने भने चाहिँ के मिलाउने हो भने भन्दाखेरि के मिलाउने भन्दाखेरि क्यास बुकको पैसाको ब्यालेन्स र पासबुकको पैसाको ब्यालेन्स अथवा ओभरड्राफ्ट पनि होला, क्यास बुकको पैसाको ब्यालेन्स र पासबुकको पैसाको ब्यालेन्स मिलाउने हो। अब विभिन्न कारणहरूले गर्दाखेरि क्यास बुकको पैसाको ब्यालेन्स र पासबुकको पैसाको ब्यालेन्स मिलेको हुँदैन। त्यो म अहिले कुन कारणहरू हो म अहिले भन्छु। अब क्यास बुकको पैसाको ब्यालेन्स र पासबुकको पैसाको ब्यालेन्स मिल्दैन। अब के हो त्यो क्यास बुक र पासबुक भन्दा, जब हामीले बैंकमा खाता खोल्छौँ तब हाम्रो हिसाब दुईजनाले राखेको हुन्छ। एउटा बैंकले राखेको हुन्छ र एउटा हामीले हाम्रो अफिसमा बसेर राखेको हुन्छ। बैंकले पासबुकमा, अथवा यसलाई बैंक पनि भनेर बुझौँ, बैंकले हाम्रो हिसाब पासबुकमा राखेको हुन्छ भने हामीले हाम्रो हिसाब कहाँ राखेको हुन्छ भन्दा क्यास बुकमा राखेको हुन्छ। यो क्यास बुक भनेको पनि, यो पासबुक भनेको पनि हाम्रै अर्गनाइजेसनको हो। जस्तै एबिसी भन्ने कलेजले हिमालयन बैंकमा खाता खोल्यो भने हिमालयन बैंकमा त लाखौँको खाता हुन्छ। त्यो लाखौँको खाता मध्ये त्यसले हाम्रो एबिसी भन्ने खातालाई मात्रै हेर्छ। जस्तै अब मैले चेक काटेँ भने, एबिसी भन्ने कम्पनीले चेक काट्यो भने त्यो चेक के चौधरी उद्योग अथवा विनोद चौधरीको खाताबाट पैसा आउने हो र? होइन नि, हाम्रैबाट खाताबाट पैसा जाने हो अथवा हाम्रै खातामा पैसा जम्मा हुने हो। बैंकले पासबुकमा पैसाको प्लस माइनस गरेको हुन्छ, राख्छ, आयो भने थपिदिन्छ, गयो भने घटाइदिन्छ। हामीले पनि हाम्रो अफिसमा बसेर क्यास बुकमा के गरेको हुन्छ, बैंकमा लगेर जम्मा गर्यो भने आम्दानी भयो भने प्लस गर्छ, बैंकबाट चेक झिकेर काट्यो भनेदेखि झिकेर माइनस गर्छौँ। अर्थात् हामीले प्लस माइनस क्यास बुकमा गर्छौँ
ब्याङ्कले प्लस माइनस कहाँ गर्छ? पासबुकमा गर्छ। जसले जहाँसुकै प्लस माइनस गरे पनि यो दुईटै एउटैको, क्यासबुक र पासबुक भनेकै एबिसी भन्ने कलेजकै हो। तर यहाँ राख्ने मान्छे कतिवटा छ भन्दा दुईटा छ। एउटा चाहिँ ब्याङ्कले राखिरहेको हुन्छ, एउटा हामीले हाम्रो एकाउन्टेन्ट अथवा हाम्रो अफिसमा म्यानेजर कसले हुन्छ राखिरहेको हुन्छ। अब दुईटा पक्ष भयो भने पासबुक र क्यासबुक दुईटा पार्टी भयो, यो दुईटा पार्टीले राख्ने एन्सर फरक फरक आउन सक्छ। आयो भनेदेखि यही मिलाउनको लागि बनाउने रिकन्सिलिएसनको स्टेटमेन्ट नै के हो भन्दा ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट हो। अब विभिन्न कारणहरूले गर्दा यो दुईटाको एन्सर फरक आउँछ। कज अफ डिसएग्रिमेन्ट बिट्विन पासबुक एन्ड क्यासबुक, क्यासबुक र पासबुकको ब्यालेन्स फरक पर्ने केही कारणहरू त्यो हामीले हिसाबमा तिमीहरूले जति पनि हिसाब गर्छौ सबै कारण हो। मैले त्यो मध्ये 4-5वटा कमन चिजहरू चाहिँ यहाँ लेखिरहेको छु, त्यो बारेमा भन्छु। जस्तै चेक इस्युड बट नट प्रेजेन्टेड फर पेमेन्ट, जस्तै कलेजबाट अथवा अफिसबाट चेक काट्यो, 50,000 को चेक काट्यो, पठायो। अब चेक काटिसकेपछि जस्तोलाई पनि के थाहा हुन्छ भन्दा यो चेक काटेपछि साटिन्छ, पैसा घट्छ भनेर थाहा छ। जस्तै ब्याङ्कमा 1 लाख रुपियाँ छ, हामीलाई पनि थाहा छ, ब्याङ्कलाई पनि थाहा छ। अब के हुन्छ भन्दा 1 लाख मध्ये मैले 50,000 को चेक काटेर पठाएँ एउटा स्टाफलाई भने के बुझ्छु भन्दाखेरि यो 50,000 ब्याङ्कबाट घट्छ भनेर मैले मेरो खातामा क्यासबुकमा माइनस गर्छु। तर त्यो पैसा लिएर त्यो मान्छे बाहिर हिँडेको, जाँदा जाँदै बाटोमा एउटा साथी भेट्यो, फिल्म हेर्न गइदियो अथवा घुम्न गइदियो, त्यो चेक त्यसले साट्न भ्याएन, ब्याङ्कमा त पुगेन भने ब्याङ्कमा घट्न पाएन। हो यही भनेको, चेक चाहिँ काटिसक्यो, हामीले काटेपछि त हामीले के गर्छौँ भन्दाखेरि पैसा घट्यो भनेर माइनस गरिदिन्छौँ। तर त्यो पैसा कहाँ घट्न पाएन भन्दा ब्याङ्कमा घट्न पाएको छैन, किनकि त्यहाँ प्रेजेन्टै भएको छैन। चेक काट्ने बित्तिकै अटो त्यो चेक त्यहाँनिर हातमा राख्ने बित्तिकै चेक पैसामा कन्भर्ट हुने हो र त्यो चेकलाई लिएर जानु पर्यो, ब्याङ्कमा जानु पर्यो, लाइनमा बस्नु पर्यो, बुझाउनु पर्यो, अनि बल्ल त्यहाँनिर उनीहरूले इन्ट्री गरिसकेर पैसा सबै सिग्नेचर सब मिलिसकेपछि बल्ल त्यो चेक राखेर के दिन्छ भन्दा पैसा दिन्छ। र ब्याङ्कले पनि त्यो चेकलाई फेरि पछि सबै एप्रुभ गरिसकेर फाइलमा ढड्डामा प्याक गरेर स्टिच गरेर राखेको हुन्छ, अनि बल्ल पैसा आउँछ। त्यति प्रोसेस हुन्छ। तर यहाँ चाहिँ के भयो भन्दा चेक काटेपछि त्यो मान्छेले चेक चाहिँ ब्याङ्कमा पुऱ्याएकै छैन, विभिन्न कारणले गर्दा ब्याङ्कमा पुग्न पाएन भनेपछि त एन्सर मिल्ने भएन। 2 नम्बरमा अब चेक डिपोजिट बट नट कलेक्टेड बाई ब्याङ्क, अर्थात् हामीले चेक ब्याङ्कमा डिपोजिट गर्न लग्यो, कसैले हामीलाई चेक दिएको थियो, पैसाको साटो चेक पनि दिन्छ, चेक पनि चल्छ, तिमीहरूलाई पनि थाहा होला, तिमीहरूमध्ये कति आफै पनि व्यापारी छौ होला। अब जस्तै एउटाले दिएको चेक लगेर ब्याङ्कमा जम्मा गर्यो, मेरो खातामा जम्मा गरिदिनु भन्नु टाइम लाग्छ, 1 दिन 2 दिन टाइम लाग्छ। पहिला त धेरै टाइम लाग्थ्यो, अब यो किताबले त धेरै पहिलाको कुरा, अहिले त अब मोबाइल ब्याङ्किङ चाहिँ धेरै कुराहरू SMS आएको हुन्छ, यहाँ भनेको धेरै चिजहरू व्यवहारमा नमिले पनि हिसाब त हिसाबै हो, यो पहिलाको जमानाको तरिका अनुसार। अब चेक डिपोजिट गर्न लग्यो, ब्याङ्कले तुरुन्तै हुँदैन डिपोजिट। हामीलाई चाहिँ के थाहा छ भन्दा अब यहाँ अफिसबाट 1 लाखको चेक डिपोजिट गर्न पठाएपछि हामीले हाम्रो खातामा पैसा बढ्यो, 1 लाख रुपियाँ हाम्रो खातामा त चेक क्यासमा कन्भर्ट हुन्छ भनेर 1 लाख रुपियाँ प्लस गर्छौँ। तर ब्याङ्कले तुरुन्तै गर्दैन, त 1 दिन 2 दिन टाइम लाग्छ। पहिला त अझै धेरै लाग्थ्यो टाइम, एउटा ब्याङ्कबाट अर्को ब्याङ्कको हो भने टाइम लाग्थ्यो। हो त्यो कारणले गर्दाखेरि ब्याङ्कमा त जम्मा हुन पाएको हुँदैन। त्यो कारणले गर्दा के हुन्छ भन्दा फरक पर्न जान्छ। ब्याङ्क चार्ज नट इन्टर इन क्यासबुक, चार्ज भनेको खर्च हो। ब्याङ्कले विभिन्न कामहरू गर्दाखेरि चार्ज लिदिन सक्छ। जस्तै ब्याङ्कले हाम्रो बिजुलीको इन्सुरेन्सहरूको, त्यसपछि आएर हाम्रो मोबाइल ब्याङ्किङ धेरै फेसिलिटीहरू दिएछ भने त्यो फेसिलिटी बापत त्यसले के गरिदिन सक्छ भन्दाखेरि हाम्रो चार्ज लिन्छ, ब्याज पनि लिदिन सक्छ। त्यो चार्जहरू लिएको हामीलाई त्यसले आएर नभन्न सक्छ, नभनेपछि हामीलाई थाहा हुँदैन, उहाँ चाहिँ पैसा घट्छ, हाम्रो यहाँ चाहिँ पैसा घटाउन पाउँदैनौँ, त्यही भएर बिग्रिन सक्छ। एमाउन्ट डाइरेक्टली डिपोजिटेड इन्टु ब्याङ्क बाई डेप्टर, जस्तै मैले कुनै एउटा पार्टीलाई सामान उधारमा बेचेको थिएँ, उसँग मैले पैसा लिनु पऱ्यो काठमाडौँको। अब पहिला जमानामा चाहिँ के हुन्थ्यो भन्दाखेरि मान्छेहरू 10 दिन 15 दिन फुर्सद निकालेर पैसा उठाउन पुरै घुमेर हिँड्थ्यो। अब के हुन्छ भन्दा त्यो मान्छेले हामीलाई पैसा दिनुको साटो हाम्रो ब्याङ्क एकाउन्टमा पैसा त्यसले जम्मा गरिदिन सक्छ। अब त्यसले हामीलाई भन्न भ्याएन अथवा भनेन, हामीलाई थाहा भएन, उसले पैसा चाहिँ जम्मा गरिदिइसकेछ। अब पैसा जम्मा गर्दैछ ब्याङ्कमा के हुन्छ बढ्छ, तर हामीलाई थाहा छैन। हामीलाई थाहा नभएपछि हामीले त बढाउने कुरो भएन, त्यही भएर ब्याङ्कमा बढ्यो, हाम्रो यहाँ के हुन्छ घटेको हुन्छ। अब त्यस्तै डिभिडेन्ड कलेक्टेड बाई ब्याङ्क नट इन्टर इन क्यासबुक,
विभिन्न संस्थाहरूमा कुनै पनि संस्थाले विभिन्न संस्थाहरूमा लगानी गर्न सक्छ। लगानी गरिसकेपछि त्यसलाई सेयर होल्डर भन्छ। सेयर होल्डरहरूले नाफा भयो भने कम्पनीबाट नाफा आउँछ। त्यो नाफाहरू अहिले सबैको के छ भन्दा ब्याङ्कमा जम्मा हुनुपर्छ अथवा डाइरेक्टली ब्याङ्कमा आउँछ। अब ब्याङ्कमा आयो त्यो पैसा, अब हामीलाई थाहा भएन भने चाहिँ ब्याङ्कमा चाहिँ पैसा बढ्यो, हाम्रो चाहिँ क्यास बुकमा छैन भने चाहिँ क्यास बुकमा चाहिँ घट्यो। हो, यस्तै विभिन्न कारणहरूले गर्दाखेरि क्यास बुक र पासबुकको ब्यालेन्स बराबर आउँदैन। यही ब्यालेन्सलाई हामीले के गर्छौँ भन्दा मिलाउने गर्छौँ। अब अगाडि बढौँ। क्यास बुक र पासबुकको पैसा बराबर हुनुपर्छ। बराबर भएन भने बराबर बनाउनको लागि हामीले के गर्नुपर्छ त भन्दा जस्तै यो हिसाबमा ₹10,000 छ क्यास बुकको ब्यालेन्स, त्यही डेटमा यहाँनेर चाहिँ कति आयो भन्दाखेरि 15,000 पासबुकमा ब्यालेन्स देखाइदियो। अर्थात् हाम्रो 10,000 रुपियाँ ब्याङ्कमा छ भनेर हामीले चाहिँ हिसाब राखिरहेको छौँ। अब हिसाब गर्दा 10,000 रहेछ भनेर थाहा भयो, तर ब्याङ्कमा चाहिँ कति रहेछ भन्दा 15,000 रहेछ। अब यो र यो दुईटाको ब्यालेन्स त मिलेन। यो दुईटाको ब्यालेन्स मिलाउनको लागि अब हामीले यतापट्टिबाट यो हिसाब गऱ्यो भनेदेखि के हुन्छ भन्दाखेरि प्लस गऱ्यो भनेदेखि यो हिसाब मिल्छ, मिल्यो, एन्सर मिल्यो, बराबर भयो। अब होइन, यतापट्टिबाट गऱ्यो भनेदेखि यो हिसाब यतापट्टिबाट गऱ्यो भने के गर्नु पर्दो रहेछ, माइनस गऱ्यो भनेदेखि के हुँदो रहेछ, मिल्दो रहेछ। अर्थात् एड लेस भयो भनेदेखि हिसाब बराबर हुँदो रहेछ। यो हिसाब बराबर छैन भने, ब्यालेन्स बराबर छैन भने, ब्यालेन्स बराबर बनाउनको लागि हामीले के गर्नु पर्दो रहेछ भन्दा कि एड गर्नु पर्दो रहेछ कि लेस गर्नु पर्दो रहेछ। अब हामीले कुन बेलामा एड गर्ने कुन बेलामा लेस गर्ने भन्ने कुराको बुझ्नुपर्छ। त्यसको लागि हामीसँग एउटा सिम्पल फर्मुला छ र अलिकति कन्सेप्टहरू बुझेपछि यो हिसाब हाम्रो सकिन्छ। ल, अब हामी अगाडि त्यही कन्सेप्ट र यसलाई चाहिने अलिकति अगाडि बुझौँ। यो हिसाबमा हाम्रो फर्मुला के हो भन्दाखेरि हामीले यहाँनेर के बुझ्यौँ भन्दा यो हिसाब मिलाउनलाई कि एड गर्नु पर्दो रहेछ कि लेस गर्नु पर्दो रहेछ, कि एड गर्नु पर्दो रहेछ कि लेस गर्नु पर्दो रहेछ। अब केलाई गर्दो रहेछ, अब के भयो भने एड गर्ने भन्दा आम्दानी भयो भनेदेखि अथवा प्रफिट भयो भने इन्कम हुन्छ। एक्सपेन्सेस अर्थात् खर्च वा लस भयो भने के हुन्छ, माइनस हुन्छ। सिम्पल लजिक हो यो। खर्च गऱ्यो भनेदेखि घट्छ, पैसा ब्यालेन्स त ब्याङ्कको ब्यालेन्स त घट्छ नि त। मैले खर्च गरेँ, चेक काटेको गरेर, खर्च गरेँ, झिकेको गरेँ भने घट्छ। त्यस्तै गरेर आम्दानी गऱ्यो भने, जम्मा गरेको गऱ्यो भने के हुन्छ भन्दा बढ्छ। यही हो, सिम्पल लजिक हो। इन्कम भयो भने प्लस हुन्छ, खर्च भयो भने के हुन्छ, माइनस हुन्छ। अब यो हिसाबमा अर्को चिज हामीले बुझ्नुपर्छ, क्यास बुक र पासबुक। यो पासबुकलाई ब्याङ्क पनि भन्छ है, ब्याङ्क स्टेटमेन्ट वा ब्याङ्क पनि भन्छ, क्यास बुक वा ब्याङ्क वा पासबुक, यो दुईटा कुरो। अब हामीले यहाँनेर योभन्दा अगाडिको हिसाबमा के पढेको थियौँ भन्दा ट्रिपल कोलम क्यास बुकमा हामीले क्यास बुकको स्ट्रक्चर के पढेको थियौँ भन्दाखेरि डेट, पार्टिकुलर, एलएफ, डेबिट एमाउन्ट, क्रेडिट एमाउन्ट, अनि डेबिटपट्टि साइड भनेको प्लस हो। मैले त्यहाँनिर फर्मेट गरेर हेर्ने, योभन्दा अगाडि क्लास हेर्ने, मैले त्यहाँ आई बटन पनि राख्दैछु र तल डिस्क्रिप्सनमा पनि गएर हेर्ने। त्यहाँ डिस्क्रिप्सनमा पनि मैले यो ट्रिपल कोलम क्यास बुकको बारेमा राख्दैछु, त्यो क्लास हेऱ्यो भने क्लियर हुन्छ। डेबिट भनेको प्लस हो, क्रेडिट भनेको माइनस हो क्यास बुकको। त्यहाँनिर फर्मेटमा गएर हेर्ने, मैले त्यहाँ मजाले लेख्दैछु। डेबिट भनेको बढ्यो भने प्लस गर्ने, घट्यो भने माइनस गर्ने, क्रेडिट हुन्छ भने। पासबुकको ठ्याक्कै उल्टो हुन्छ, डेबिट भन्यो भने माइनस हुन्छ, क्रेडिट भन्यो भने प्लस हुन्छ। यो कुरा एकदम इम्पोर्टेन्ट छ बुझ्ने, यसले एकदम फरक पार्छ। यसले हामीलाई धेरै सजिलो पनि बनाउँछ, यो जानेन भने धेरै गाह्रो पनि हुन्छ। अब यो गाह्रो पनि छैन। ट्रिपल कोलम क्यास बुक हामीले पढिसकेको। ट्रिपल कोलम क्यास बुकमा हामीले डेबिटपट्टि साइड भनेको प्लस हो, क्रेडिट भनेको माइनस हो भनेर पढेको थियौँ। आएको डेबिटमा हुन्छ, रिसिभ भएको डेबिटमा हुन्छ, पेमेन्ट भएको क्रेडिटमा हुन्छ भनेर राखिसकेको थियौँ। पासबुक भनेको ठ्याक्कै उल्टो हो, यो कुरो ध्यान दिने। र 3 नम्बरमा बुझ्नुपर्ने कुरो भनेको यो ओड आउँछ। यो ओडले पनि हामीलाई एन्सर निकाल्न एकदम सजिलो गर्छ। डेबिटेड र
क्रेडिटेड भन्ने वर्ड। यो डेबिटेड र क्रेडिटेड भन्ने वर्ड एकदम याद गर्ने, किनकि डेबिट र क्रेडिट यहाँनिर फरक हुन्छ। एउटामा डेबिट प्लस हुनसक्छ, अर्कोको डेबिट के हुनसक्छ माइनस हुनसक्छ। त्यही भएर डेबिट र क्रेडिट भन्ने वर्डलाई नि एकदम ध्यान दिनुपर्छ, यसले पनि हाम्रो एन्सर फाइन्ड आउट गर्छ। अब यो हिसाबमा हामीलाई इन्कम र एक्सपेन्सेस पत्ता लगाउनुपर्छ। एउटा केही कमन थोरै 2-4वटा पोइन्टहरू छ यसमा, इन्कम र एक्सपेन्सेस, त्यो चिजहरू हामीले पत्ता लगाउनुपर्छ। जस्तै यसमा खर्चहरू प्राय आउने भनेको यो हाम्रो हिसाब, पहिले सुरु कन्सेप्ट बुझ्नु पर्यो। यो हाम्रो हिसाब भनेको ब्याङ्कसँगको हिसाब हो। हाम्रो र ब्याङ्क बिचको कन्फ्लिक्ट अर्थात् विवाद मिलाउन लाग्यो। यहाँनिर दुईटा पार्टी हुन्छ, एउटा हामी हुन्छ, एउटा ब्याङ्क हुन्छ। यो हामी र ब्याङ्क बिचको द्वन्द्व अथवा फाइट हो। हामी ब्याङ्कको विरुद्धमा वा ब्याङ्क हाम्रो विरुद्धमा एकअर्कालाई गलत प्रुफ गर्नतिर लाग्ने हो। त्यही भएर यहाँनिर हामीले ब्याङ्कसँग रिलेटेड टर्महरू धेरै जान्नुपर्छ। अब एक्सपेन्सेसमा हामीले के बुझ्ने भन्दा चेक इस्युड, चेक ड्रन, विथड्र, अब त्यसपछि आएर स्यालेरी पेड, यो डट पेड भनेको स्यालेरी पेड, रेन्ट पेड, इन्ट्रेस्ट पेड, कमिसन पेड, इन्सुरेन्स प्रिमियम पेड, खर्चहरू सबै है। हामीले खर्चहरू जेनरली बुझ्छौँ। पेडहरू भन्यो भने अब पर्चेस सर्चेस जेसुकै भन्नुहोस्, पेडहरू भन्यो भने खर्च हो भन्ने कुरा बुझ्नु पर्ने, यहाँ म्याक्सिमम बुझ्नुपर्ने। चेक इस्युड, चेक ड्रन, चेक विथड्र, विथड्रु, अनि यो ड्रइङ, यिनीहरू सब भनेको खर्च हो। त्यसपछि आएर इन्कम भनेको डिपोजिट भन्ने वर्ड एकदम इन्कम हो। यो डिपोजिटलाई पेड इन्टु ब्याङ्क पनि भन्छ, कलेक्टेड, रिसिभ, डट रिसिभ, रेन्ट रिसिभ, कमिसन रिसिभ, इन्ट्रेस्ट रिसिभ, जेसुकै रिसिभ होस्, यो चिजहरू भन्यो भने के हो भन्दा इन्कम हो। हामीले अलिकति बुझ्नु पर्यो। डिपोजिट, पेड इन्टु ब्याङ्क, कलेक्टेड, रिसिभ, यो आम्दानी र खर्च हो। यो क्यास बुकको नि हुनसक्छ, पासबुकको नि हुनसक्छ। अब यो आम्दानीहरू आयो भने प्लस गर्ने हो, क्यास बुकको हो भने क्यास बुकमा प्लस गर्ने, पासबुकको हो भने पासबुकमा प्लस गरिदिने, सक्यो। खर्च हो भने माइनस गर्ने, जसको हो त्यही माइनस गर्ने। अब क्वेसनले भनिदिएको हुन्छ डाइरेक्टली कसको खर्च वा कसको आम्दानी हो भनेर। अब फेरि अलिकति वर्ड के बुझ्नु पर्यो भन्दा चेक इस्युड, चेक विथड्र, चेक ड्रन भनेको चेक काट्ने भनेको अथोरिटी हामीलाई मात्रै हुन्छ है। किनकि चेक जसले पाए त्यसले काट्छ। जस्तै मैले हाम्रो कम्पनीले ब्याङ्कमा लगेर खाता खोलेछ भनेदेखि त्यो चेक क्यासमा कन्भर्ट हुनको लागि सिग्नेचर मिल्नुपर्छ, सिग्नेचर मिल्नुपर्छ। त्यो सिग्नेचर कसले गर्छ भन्दाखेरि हामीले गर्ने हो। त्यसकारणले यो चेक इस्युड, चेक ड्रन, चेक विथड्र भनेर हामीले के बुझ्नुपर्छ भन्दा यो हामीले काटेको हो, ब्याङ्ककोमा जान्छ। यो एकदम सिम्पल कुरा। यो हामी सहर बजारमा बसेको अथवा गाउँघर अन्त जहाँ पनि अब सबै ठाउँमा फेसिलिटी छ ब्याङ्कको। अब जसले पनि बुझ्छ भन्दा चेक कसले काट्छ भन्दा हामीले काट्ने हो, त्यसलाई क्यासमा कन्भर्ट कसले गर्ने हो भन्दा ब्याङ्कले गर्ने हो। मेरो चेक अरूले काटेर हुँदैन, सिग्नेचर मिल्नु पर्यो। होला उसले चोरीले इलिगल्ली उसले मिलाइदिएला सिग्नेचर, तर त्यो इलिगल हुन्छ, उसलाई भोलि थाहा पायो भने उसलाई कानुन लाग्छ, सजायको भागीदार हुनुपर्छ। चेक काट्ने अथोरिटी कसलाई हुन्छ भन्दा हामीलाई मात्रै हुन्छ। त्यही भएर के बुझ्नु पर्यो भन्दा चेक इस्यु, ड्रन, विथड्रहरू भनेको सबै हामीले गर्ने हो। यो वर्ड चाहिँ क्यास बुकको हो भनेर बुझ्नु पर्यो। डिपोजिट, पेड इन्टु ब्याङ्क, कलेक्टेड भनेको नि यो जम्मा गर्ने, चेक ब्याङ्कहरू जम्मा गर्ने काम हामीले लगेर जम्मा गर्न जान्छौँ ब्याङ्कमा। यो कुरोहरू यति बुझ्नु पर्यो। यति चिजहरू बुझिसकेपछि यो हिसाब सकिन्छ। अब यहाँनिर के बुझ्नु पर्यो भन्दा मेन बुझ्नु पर्यो क्यास बुकको डेबिट भनेको प्लस हो, क्रेडिट भनेको माइनस हो। पासबुकको डेबिट भनेको माइनस हो, क्रेडिट भनेको प्लस हो। एउटा मेन हिन्ट्स। त्यसपछि क्वेसनमा हिन्ट्स नम्बर 2 डेबिटेड र क्रेडिटेड भन्ने वर्ड, यसले कहाँ के फरक पार्छ भन्ने कुरा म अहिले प्रुभ गर्छु। र अर्को आम्दानी र खर्चहरू चिन्नुपर्छ। आम्दानी र खर्चहरू हामीले जेनरली सबैले चिनेको हुन्छ, फाइनल एकाउन्ट अरू धेरै चिजहरू पढिसकेको हुन्छ। त्यहाँ मध्ये यो ब्याङ्कसँगको हिसाब भएको भएर ब्याङ्किङ एक्सपेन्सेस र इन्कम टिपिकल 2-4वटा वर्डहरू चिन्ने। चेक इस्यु, ड्रन, विथड्रहरू भनेको यिनीहरू खर्च हो। डिपोजिट, पेड इन्टु, कलेक्टेडहरू भनेको आम्दानी हो। यति बुझ्ने। ल अब हामी यसलाई यसको फर्मेट कस्तो हुन्छ र यसलाई कसरी गर्ने भन्ने कुरो अगाडि बढ्छ। आउनुहोस् अब आज हामी 2067 HSCB को क्वेसन गरौँ। त्योभन्दा अगाडि यसको फर्मेट कस्तो हुन्छ भन्दा ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट हो। यो स्टेटमेन्ट भनेको एउटा डकुमेन्ट अथवा पेपर अथवा रिपोर्ट हो। यो डकुमेन्टको लागि
डेबिट क्रेडिटहरू त्यस्तै केही पनि हुँदैन, पार्टिकुलर्स एमाउन्ट हुन्छ। अब पहिले सुरु यसको क्वेसन हामी पहिला पढौँ र अब मैले मेरो तरिकाले गर्छु, त्यसपछि बुकको तरिका पनि मैले गरिदिन्छु। अब मैले यहाँनेरि यो च्याप्टरमा यो क्वेसनहरू मैले पहिले सुरु क्वेसन सार्छु हेर्ने, त्यसपछि अर्को बुकको तरिकाले पनि बुकमा हस्ताक्षर पनि गरिदिएको हुन्छु, दुइटै हेर्नु होला। अब मैले मेरो तरिकाले अनुसार गर्दा म पहिले क्वेसन सार्छु, क्वेसन सारिसकेपछि त्यसको बारेमा भन्नेछु। मैले यो सबै क्वेसन सारेछु। यो 2 नम्बरको पोइन्ट अहिले यसको बारेमा बुझाउँछु, मैले यो भनिनँ। 3 नम्बरमा चेक ड्रन बट नट प्रेजेन्टेड फर पेमेन्ट 3000 चाहिँ त्यही सार्यो। अ कस्टमर हेज डाइरेक्टली डिपोजिटेड इन्टु ब्याङ्क बट नट रेकर्डेड इन क्यास बुक 5000 चाहिँ त्यो त्यतिकै राखिदियो। सर्भिस चार्ज सोन इन पासबुक ओन्ली 100 राख्यो। इन्ट्रेस्ट 2 नम्बरको पोइन्टमा के भनेछ भन्दा चेक एमाउन्टिङ ₹2500 वेयर सेन्ड टु ब्याङ्क फर कलेक्सन बट चेक अफ ओन्ली 2000 वेयर क्रेडिटेड इन पासबुक भनेछ। अब यसले के भन्यो भन्दाखेरि मैले ब्याङ्कमा 2500 रुपियाँ जम्मा गर्न पठाएको थिएँ। अब एकचोटि दुईचोटि कतिचोटि गरेर होला पठाएको थिएँ, मानौँ यसरी नै यसको अर्थ यही बुझ्यो। 2500 रुपियाँ जम्मा गर्न पठाएको थिएँ, तर जम्मा 2000 मात्रै क्रेडिटेड भयो भनेपछि ब्याङ्कले प्लस गर्यो। अघि नै मैले भन्थेँ ब्याङ्कको अहिले त्यो हिसाब गर्दा नि बुझिन्छ। ब्याङ्कले प्लस गर्यो, क्रेडिट गर्यो, डेबिट गर्यो, हिसाब गर्यो कि मतलब भएन। ब्याङ्कले कति हिसाब गर्यो भन्दाखेरि 2000 गर्यो, अर्थात् क्यास बुक भनेको हामी हो, पासबुक भनेको ब्याङ्कको। अब यहाँबाट हेर्नु है, हामीले जम्मा गर्न कति पठाएको भन्दा 2500 पठाएको। अब उतापट्टि चाहिँ कति मात्रै भइसकेको रहेछ भन्दाखेरि 2000 मात्रै भएको रहेछ, अर्थात् मैले 2500 पठाएँ, ब्याङ्कले कति गरिदियो 2000 गर्यो भनेपछि हामी दुईटा बिचको हिसाब मिलेन। अब कतिले मिलेन, कतिले बिग्रियो भन्दा 500ले बिग्रियो। त्यही भएर मैले यहाँनिर कति राखेँ भन्दा 500 राखेँ। पठाएको 2500, जेसुकै गरेको होस्, एउटा हामीले कति पठाएको 2500 रुपियाँ पठाएको, तर ब्याङ्कले क्रेडिट कति गरिदियो 2000 गर्यो भन्नको मतलब हामी दुईटाको बिचमा डिफ्रेन्स कति आयो भन्दा 500 आयो। अब रिकन्सिलिएसन भनेकै फरक हो, अर्थात् यो रिकन्सिलिएसन भनेकै मिलाउने हो। कसरी मिलाउने भन्दाखेरि बिग्रेको कुरालाई मिलाउने हो। अरूमा त सबैमा एउटा एमाउन्ट थियो, यही मात्रै बिग्रेको रहेछ, यो सबै बिग्रेकै एमाउन्टहरू हो, यिनीहरू मिलाउने हो। तर यहाँनेरि चाहिँ 2500 र 2000 गरेर दुईटा एमाउन्ट छ। यो दुईटा एमाउन्ट दुईटै एमाउन्ट बिग्रिएको होइन, यो दुईटा मध्ये 2000 यहाँ पनि 2000 यहाँ पनि 2000 त बराबर मिल्यो। बिग्रिएको कति हो भन्दा जम्मा 500 रुपियाँ हो। त्यही भएर यो हिसाब गर्दाखेरि क्वेसनले नट रेकर्डेड भनेको रेकर्ड नभएको एमाउन्टलाई राख्नुपर्छ। यही क्वेसन कसरी आउँछ भन्दा चेक सेन्ड फर कलेक्सन ₹2500 एन्ड बट ब्याङ्क नट रेकर्डेड ओन्ली ₹2000 भन्छ। ब्याङ्कले नट रेकर्डेड 2000 भनिदियो हो, यो बेलामा फेरि कति राख्नुपर्छ भन्दा 2000 राख्नुपर्छ। अलिकति हामीले कन्सेप्ट के लाउनुपर्छ भन्दा जसरी हुन्छ हिसाब नभएको एमाउन्ट राख्ने हो। जस्तै यहाँ 2500 पठाएको 2000 भयो, भएको राख्ने होइन कि, नभएको कति हो 500 राख्यो। तर फेरि यही क्वेसनमा 2500 पठाएको 2000 नट रेकर्डेड भनिदिएको भए 2000 राख्थ्यो। जसरी हुन्छ हिसाब नभएको बिग्रिएको एमाउन्टलाई राख्नुपर्छ। अब यो क्वेसनमा हेर्नुहोस्, हामीलाई क्यास बुक सोड अ ब्यालेन्स अफ इन्डिङ अफ असाढ भनेछ, अर्थात् यो क्यास ब्यालेन्सको भनेको इन्डिङ अफ असाढ भन्छ, एज अन इन्डिङ अफ असाढ डेट दिएछ भने यसरी यो राखिदिने। यो सम्पूर्ण क्वेसन राखिदिएको, क्वेसन सारेको। अब यो क्वेसनलाई मिलाउनको लागि हामीले वर्किङ नोट गर्नुपर्छ। अब वर्किङ नोट कसरी गर्ने हेरौँ। अब हामी वर्किङ नोट गर्न गइरहेका छौँ। अब यो वर्किङ नोट गर्दा म हेड यसरी बनाउने, क्यास बुक पासबुकहरू भयो। अब क्यास बुकको डेबिटमा प्लस, क्रेडिटमा माइनस, डेबिटमा माइनस, क्रेडिटमा प्लस, यो बनायो भने धेरै सजिलो हुन्छ बनाउने। अब कसरी गर्ने भन्दा वर्किङ नोटको हिसाब अब मैले गर्छु। ल अब मैले अघि नै के भन्थेँ भन्दा खर्च भयो भने माइनस गर्ने हो, आम्दानी भयो भने प्लस गर्ने हो। खर्च आम्दानी क्यास बुकको हो कि पासबुकको त्यति पत्ता लगाउने कुरो अगाडि बढ्ने। ल चेक वेयर सेन्ड फर कलेक्सन भन्यो, यो कलेक्सन डिपोजिट पेड इन्टु भनेको आम्दानी हो, आम्दानी भएपछि यो प्लस हुन्छ। अब अलिकति कन्सेप्ट के बुझ्नु पऱ्यो भन्दा
चेक कसले जम्मा गर्न पठाउँछ भन्दा हामीले जम्मा गर्न पठाउँछौँ भनेपछि क्यास बुक के भयो भन्दा प्लस भयो, पासबुक के भयो माइनस भयो। यो चेक कसले जम्मा गर्न पठाउँछ भन्दाखेरि हामीले पठाउने यो ब्याङ्कले, ब्याङ्कले त हामीबाट आउँदैन भनेपछि चेक इस्युड, चेक ड्रन, चेक डिपोजिटहरू भनेपछि हामीले हो। त्यही भएर क्यास बुक के भयो, यो प्लस भयो, पासबुक के भयो माइनस भयो। अब 3 नम्बरको पोइन्ट हेरौँ, चेक ड्रन बट नट प्रेजेन्टेड फर पेमेन्ट। ड्रन भनेको इस्युड हो, अर्थात् इस्युड भनेको खर्च हो। अब चेक कसले इस्युड गर्छ त भन्दा हामीले इस्युड गर्छ भने चाहिँ कसको खर्च भयो भन्दा हाम्रो खर्च भयो, यो माइनस यतापट्टि के भयो यो प्लस भयो। 3 नम्बरमा अ कस्टमर, कस्टमर भनेको हामीले पैसा लिनुपर्ने मान्छे हो, त्यसले डिपोजिट गरिदियो अरे, डिपोजिट भनेको इन्कम हो, प्लस हुन्छ। अब यो प्लस कसको हो त भने यो इन्कम हो, डिपोजिट भनेको यो कसको इन्कम हो हेर्ने भन्दा इन्टु ब्याङ्क भने चाहिँ कसको इन्कम हो भन्दा ब्याङ्कको हो भनेपछि ब्याङ्कमा के भयो भन्दा प्लस भयो, यो के भयो माइनस भयो। अब बी नम्बरमा हेर्ने सर्भिस चार्ज भनेर यहाँ मैले अन्डरलाइन गरेको छु सर्भिस। अब बी नम्बरमा हेर्ने सर्भिस चार्ज, चार्ज भनेको खर्च हो, सर्भिस चार्ज भनेको खर्च हो। ल खर्च भएपछि माइनस हुन्छ। यो कहाँनेरि छ त भन्दाखेरि पासबुकमा भनेपछि पासबुकको खर्च हो, पासबुक माइनस यो के भयो प्लस भयो। अब यो लास्ट नम्बरको हेर्नु अन भनेछ, इन्ट्रेस्ट अन, अन भनेको आम्दानी हो अर्थात् कमाएको। अब अन आम्दानी गरेपछि त पैसा बढ्छ नि त, प्लस हुन्छ। अब कहाँनेरि हुन्छ अगाडि हेर्दै जाऊँ भन्दा ओन्ली इन कहाँ रे पासबुक भनेपछि पासबुक के भयो प्लस, यो के भयो माइनस भयो। अब यसलाई फेरि यतापट्टिबाट बुझौँ, क्रेडिटेड भन्ने वर्ड आयो, यो पनि फोकस गर्नुपर्ने पोइन्ट हो। क्रेडिटेड ओन्ली इन कहाँ रे पासबुक भनेपछि पासबुकमा मात्रै क्रेडिट छ भने चाहिँ हामी पासबुकमा गयो, पासबुकमा क्रेडिट छ भने चाहिँ क्रेडिटै हुन्छ, छैन भनेको उल्टो हुन्थ्यो। पासबुकमा क्रेडिट छ भने चाहिँ के भयो साइन प्लस भयो, यहाँ प्लस भएपछि यतापट्टि के भयो माइनस भयो। यतिबाट गरे पनि त्यही एन्सर आउँछ। इन्ट्रेस्ट अन भनेको इन्कम हो, इन्कम भएपछि प्लस हुन्छ। अब कसको हो त भन्दा पासबुकको, ओन्ली इन पासबुक भने चाहिँ पासबुक प्लस भयो, जताबाट गरे पनि कुरो त्यही हो। अब हामीले यो सब गरिसकेपछि क्यासबुकबाट सुरु भयो भने क्यासबुक काट्ने, पासबुकबाट सुरु भयो भने पासबुक काट्ने। किन काट्ने भन्दा यो सब बिग्रेको चिज भनेको क्यासबुकको हो। अब हामीले यो हिसाब मिलाउनको लागि क्यासबुकको बिग्रेको कुरालाई क्यासबुकमै हेरेर त मिल्दैन, त्यसलाई केमा हेर्नु पर्यो भन्दा पासबुकमा हेर्नु पर्यो। त्यही भएर पासबुकको राख्ने। अब बी नम्बरको कुरो के भयो भन्दा लेस लेस एड, यो लेस एड गर्दा अब हामीले यसलाई क्याल्कुलेसन गर्दाखेरि यो माइनस यसलाई माइनस थिच्ने, प्लस प्लस माइनस प्लस गर्दाखेरि सबै क्याल्कुलेसन गर्दा प्लस 7900 आउँछ। अब यो प्लस 7900 मा 20,000 जोडेपछि 27,900 आयो। अब यो आएकोलाई हामीले के लेख्ने भन्दा प्लस आयो भनेदेखि हामीले ब्यालेन्स लेख्ने, ब्यालेन्स एज पर काटेर के बाँकी छ भन्दा पासबुक। यदि यहाँनिर यो क्याल्कुलेसन गर्दै जाँदाखेरि यदि यहाँ माइनस आएको भए हामीले ओभरड्राफ्ट भनेर ब्र्याकेट दिन्छौँ, माइनसमा आएको भए ओभरड्राफ्ट भनेर दिन्थ्यौँ। अब यो तरिकाले हिसाब गर्यो एउटा। अब यही क्वेसनलाई हामीले बुकमा भएको तरिकाले गर्दा कसरी गर्छौँ भन्ने कुरा म देखाइदिन्छु। हेर्नुहोस् त, अब बुकको अनुसार गर्दाखेरि वर्किङ नोट त्यही हो, हाम्रो खर्च भयो माइनस आम्दानी भयो प्लस गरेर सबै गरेर हामीले वर्किङ नोट पहिले गऱ्यौँ, पत्ता लाग्यो। अब हामीले प्लस माइनस गर्दाखेरि आई नम्बरकोलाई माइनस, भी नम्बरकोलाई माइनस, आइबी र भिआईकोलाई एडमा लान्छौँ। अब हामीले यहाँनिर यो 3टा पोइन्टहरूलाई लेख्यौँ सर र क्वेसन सारिदियो, चेक इस्युड एमाउन्ट इन्ट्रेस्ट क्रेडिटेड के छ त्यो पोइन्टहरू अहिले जसरी सर र सारिदियो। अब यो सबै जोड्दा 8500 प्लस भयो, यो दुईटा जोड्दा कति आयो भन्दा 28,500 आयो। अब लेस गर्ने पोइन्टहरू पनि राख्यौँ हामीले, कति आयो माइनस 600 आयो। योबाट यो घटाउँदा कति आयो भन्दा टोटल 27,900 रुपिज आयो। अब यहाँ प्लसमा आएपछि ब्यालेन्स एज पर पासबुक भयो। अब कुरो अघिकै जस्तै भयो, सेम भयो।
अघिको हिसाब र अहिलेको हिसाबमा फरक के भयो भन्दा अघि हामीले यो पोइन्टहरू प्रत्येकलाई एड गरेथ्यौँ, यो प्रत्येकको अगाडि लेस गरिदिएको थियौँ। अहिले चाहिँ यो एउटा एड लेखेर कमन भयो कुरो उयो। अघि चाहिँ हामीले प्रत्येकलाई के गर्दैथ्यौँ, छुट्याएर प्रत्येकलाई एड लेस गर्थ्यौँ, त्यति मात्रै फरक हो। त्यस कारणले यसमा केही त्यस्तो फरक छैन। तपाईहरुलाई त्यो तरिकाले गर्नुस् या यो तरिकाले गर्नु, वर्किङ नोट यही हो, यही तरिकाले गर्ने वर्किङ नोट चेन्ज नगर्ने वर्किङ नोट यही हो। र यो दुईटा चाहिँ आफ्नो तरिकाले जुन तरिकाले गर्न मन लाग्छ त्यही तरिकाले गर्ने र त्यो अघिको तरिकाले गर्दाखेरि टाइम चाहिँ अलिकति सेभ हुन्छ, आफै ट्राई गर्नु होला। ल अब यति च्याप्टर पढिसकेपछि, यो आजको फर्स्ट डेको क्लास पढिसकेपछि तपाईहरुले मलाई आशा छ धेरै कुराहरु बुझ्नुभयो होला। अझै बाँकी रहेको कुराहरु आगामी क्लासमा बुझ्नेछ। यदि तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो भने साथीहरुमा शेयर गर्नुस्, लाइक गरेर भिडियो सब्स्क्राइब गर्न नभुल्नु होला। तपाईहरुको सब्स्क्राइबले मलाई अरु भिडियो बनाउनलाई मोटिभेट गर्छ। त्यस्तै गरेर हामीलाई फेसबुक र इन्स्टाग्राममा पनि फलो गर्नु होला, जुन चाहिँ हाम्रो डिस्क्रिप्सनमा लिंक छ। थ्यांक यू।